मौद्रिक नीति सार्वजनिक मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाका लागि विभिन्न सुविधा मुद्रास्फीति दर 6% सीमित राख्ने। बाढी पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरणका लागि सांसदद्वारा सरकारको ध्यानकर्षण। स्थायी समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा संवाद गर्नुपर्ने कांग्रेस सभापति देउबाको तर्क। लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदा 4 जनाको मृत्यु, 7 जना बेपत्ता। जलविद्युत आयोजनाको निर्माणाधीन ड्याममा समेत क्षति। बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार बोरिस जोन्सनलाई निवर्तमान प्रधानमन्त्री मेद्वारा नवनियुक्त। प्रधानमन्त्रीको सफल कार्यकालको शुभकामना। र आइसिसी 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा मलेसिया विरुद्ध नेपालको शानदार जित। सबैभन्दा छिटो अर्धशतक बनाउने कीर्तिमान ज्ञानेन्द्र मल्लको नाममा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। बजेटले लक्षित गरेको आर्थिक वृद्धि हासिल गर्न आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासमा वित्तीय साधनका उपलब्धतालाई प्रोत्साहन गर्ने कार्यक्रमसहित राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। अर्थतन्त्रको विद्यमान अवस्था, आन्तरिक तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, सरकारको 15औं योजनाका साथै बजेटलाई ध्यान दिई कार्यदिशा तय गरिएको गभर्नर चिरञ्जीवी नेपालले जानकारी दिनुभयो। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल ग्राहस्थ उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिएको सन्दर्भमा विस्तृत मुद्दा प्रदायको विस्तारलाई 18% को सीमाभित्र कायम गरिनेछ। यसैगरी आन्तरिक कर्जा विस्तार 24% मा र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21% मा सीमित गर्ने प्रक्षेपण छ। मूल्य स्थायित्व कायम गर्न मुद्रास्फीति 6% मा सीमित राख्ने मौद्रिक नीतिमा उल्लेख छ। बाह्य क्षेत्र स्थायित्वका लागि चालू आर्थिक वर्षको कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएको छ। वाणिज्य बैंकहरूलाई मर्जरका लागि बाध्यकारी नीति नलिई प्रोत्साहन गर्ने गरी मौद्रिक नीति ल्याइएको छ। वाणिज्य बैंकहरूले मर्जरमा गई 2077 असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरी विभिन्न सुविधा दिने गभर्नर नेपालले जानकारी दिनुभयो। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ। सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायक प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा निश्चित प्रतिशत भन्दा बढी शेयर स्वामित्व हुने शेयर धनी भएका बैंक तथा वित्तीय संस्थालाई गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जरमा लैजान व्यवस्था मिलाइने जनाइएको छ। स्थानीय तहका सबै 6743 ओडामा वित्तीय सेवाको पहुँच पुर्याउन, शाखा नभएका ओडामा शाखा रहित बैंक खोल्न केन्द्रीय बैंकले स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने कर्जा स्रोत अनुपातको अनुगमनलाई प्रभावकारी बनाउँदै तोकिएको अनुपात उल्लङ्घन गर्ने बैंक तथा वित्तीय संस्थालाई कारबाही गर्ने मौद्रिक नीतिमा व्यवस्था गरिएको छ। 15 लाख रुपियाँसम्मको कृषि व्यवसाय कर्जा 7 दिनभित्र दिनुपर्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ। रु 15 लाखसम्मको कृषि, उद्यम तथा व्यवसाय प्रबन्धन कर्जा प्रवाह गर्दा बैंक तथा वित्तीय संस्थाले आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्न पाउने, कुनै प्रकारको सेवा शुल्क लिन नपाउने, समय अभावै कर्जा भुक्तानी गरेमा अग्रिम भुक्तानी शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। साथै बैंक तथा वित्तीय संस्थाका प्रत्येक शाखाले यस प्रकारको कर्जा निवेदन प्राप्त भएको 7 दिनभित्र स्वीकृति गर्नुपर्ने, स्वीकृति हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत सम्बन्धित ग्राहकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिनेछ। वाणिज्य बैंकहरूले आगामी असार मसान्तभित्र चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋण पत्र जारी गर्नुपर्ने नीतिमा उल्लेख छ। बैंकमा राखिने सुनलाई निक्षेपका रूपमा जम्मा गर्न सक्ने विषयमा नीतिगत व्यवस्था गर्ने उल्लेख छ। बैंक तथा वित्तीय संस्थाले छुट्टै वा एकमुष्ट गरी 1 करोड रुपियाँ वा सोभन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर दिनुपर्ने व्यवस्था रहेकोमा सीमा घटाएर 50 लाख रुपियाँ कायम गरिएको छ। वाणिज्य बैंकहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15%
100% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था यथावत राखिएको छ। पूर्वाधार विकास बैंकले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा 30 करोड कायम गरिएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा 6%, नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप संकलन दरलाई 3% कायम गरिएको छ। वाणिज्य बैंकहरूले 10%, विकास बैंकले 8% र वित्त कम्पनीहरूले 7% तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। पूर्व तयारी र सतर्कता नअपनाउँदा बाढी पहिरो र डुबानबाट प्रत्येक वर्ष ठूलो जनधनको क्षति हुने गरेको भन्दै न्यूनीकरण गर्न संसदले सरकारको ध्यानकर्षण गराएका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाका सांसदले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलका क्रममा सांसदले क्षति न्यूनीकरण गर्न सरकारको ध्यानकर्षण गराएका हुन्। सो प्रस्तावका प्रस्तावक मिनेन्द्र रिजालले जनतालाई परेको विपत्तिको सामना स्थानीय सरकारले गर्ने भएकाले स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गरी मजबुत बनाउनु पर्ने बताउनुभयो। तल जनतालाई परेको विपत्तिको पहिलो अर्डरको डिफेन्स प्रतिरक्षा गर्ने सरकार भनेको स्थानीय तहको सरकार हो। त्यो स्थानीय तहको सरकारलाई काम गर्न सक्ने क्षमता बढाउने भनेको हामीले बनाएको संविधानको मूल मर्म र भावना हो। त्यो मूल मर्म र भावना बाहिर हामीले काम गर्नु हुँदैन। त्यो भावना त्यो मर्मबाट काम गर्यो भने स्थानीय तहको सरकार सबैभन्दा पहिले विपत्तिमा परेको नागरिकसँग, हेलिकप्टरको सरकार खोज्दैन त्यसले, विपत्तिमा परेको नागरिकसँग स्थानीय तहको सरकारले, हामीले गाउँ गाउँमा पुर्याएको सिंहदरबारले जनताको विपत्तिमा साथ दिन सक्छ। त्यो बाटोमा जाउँ। सो प्रस्तावका समर्थक राजपाका राजकिशोर यादवले बाढी पहिरो र डुबान अपरझट आउने विपत्ति नभएकाले समयमा नै सावधानी अपनाउनु पर्ने बताउनुभयो। यो कुनै अपरझट आउने या आको विपद होइन। यो प्रत्येक वर्ष मनसुनको बेला र हाम्रो नेपाली जो भू बनोट छ, हाम्रो मुलुकको जुन भू बनोट छ, प्रत्येक वर्ष यो याममा पहाडमा पहिरो र मधेसमा डुबान यो करिब करिब निश्चित जस्तो हुन्छ। यसको लागि जसरी तयारी गर्नु पर्थ्यो सरकारले, हामीले यसको लागि समितिमा ध्यान आकर्षण पनि गराएका थियौं। तर दुर्भाग्य भन्नुपर्छ, जुन संवेदनशीलताका साथ सरकार तयारी गर्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन। सो प्रस्तावका अर्का समर्थक कांग्रेसका सचेतक पुष्पा भुसालले जनताको बाँच्न पाउने अधिकारको सरकारले संरक्षण गर्नुपर्ने बताउनुभयो। नेपाल सरकारले हामीले देखेका छौं कानूनमा प्राधिकरणको लागि एउटा गम्भीर रूपबाट अगाडि सहमतिको आधारमा अगाडि बढाउँ भन्दाखेरि पनि सरकार त्यसतर्फ ध्यान दृष्टि दिन सकेको छैन। जुन किसिमको सार्वजनिक महत्त्वको प्रस्ताव, जुन जन सरोकारको विषय छ, जनताको बाँच्न पाउने अधिकारसँग जोडिएको छ, जनताको स्वास्थ्यको अधिकारसँग जोडिएको छ, जनताको सम्मानपूर्वक नेपालमा बाँच्न पाउने अधिकारसँग जोडिएको जुन विषयवस्तु छ, त्यसमा सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। सत्तारूढ दलका केही सांसदले भने आफूहरूले दर्ता गराएको प्रस्ताव अघि नबढाएको प्रति आपत्ति जनाएका छन्। नेकपाका सांसद प्रभु शाहले आफूहरू बाढी र डुबानको भुक्तभोगी भए पनि प्रस्ताव अघि नबढाएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। नेपाली कांग्रेस र राजपाका सांसदले गत असार 30 गते बाढी पहिरो र डुबानको विषयमा केन्द्रित भएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। त्यसको केही दिनपछि प्रदेश 2बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 3 जना सांसदले पनि सोही विषयमा केन्द्रित भएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बाढी र डुबान समस्याको स्थायी समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरको संवाद गर्नुपर्ने बताउनु भएको छ। संसदमा बाढी पहिरो बारे जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि भएको छलफलमा कांग्रेस सभापति समेत रहेका देउवाले बाढी र डुबानका बेला एकले अर्कालाई दोष दिएर मात्र समस्या समाधान नहुने तर्क गर्नुभयो। डुबान र बाढीको समस्या अन्त्य गर्न भारतका पनि केही समस्या भए नेपालले समाधान गर्नुपर्ने देउवाले बताउनुभयो। भारतले नेपाललाई दोष, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि कूटनीतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको समाधानको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई एकलाई गाली गर्ने समस्या हुने समाधान हुनेवालै छैन। यो झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनीतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। बाढी र डुबान प्रभावित धेरै जिल्ला आफूले भ्रमण गरेको भन्दै देउवाले डुबान प्रभावित कतिपय क्षेत्रमा स्थानीय सरकार समेत पुग्न नसकेको बताउनुभयो। राज्य भनेको सरकार भनेको त दुःख परेको बेला सबै प्रम्पटली त्यहाँ पुगेर जनताको सेवा गर्ने हो कि त केही पनि छैन। न खाद्यान्न छ, न कपडा छ, न पाल दिया छ, न केही दिया छ। त्यस्तो किसिमको अवस्था भइरहेको छ। पानी आफै सुक्ला गलजाउला भने बसिरहेको छ, गलजाउन स्थिति छैन। खाद्यान्न सब डुबेर खत्तम भइसकेको छ। त्यस्तो अवस्था छ। त्यो भयावह स्थिति छ। तर सरकारले कुनै किसिमको ध्यान दिएको छैन। सरकारले कुनै किसिमको चाहिँ सहयोग गरेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्नातकोत्तर परीक्षाको नतिजामा अनियमितता गरी यथार्थभन्दा बढी अङ्क ल्याएर उत्तीर्ण भएको प्रमाणित भएपछि त्रिभुवन विश्वविद्यालयले सुरेन्द्र प्रसाद कोइराला र केदार भट्टराईको प्रमाणपत्र रद्द गरेको छ। विश्वविद्यालयले आज एक सूचना जारी गर्दै कोइरालाले ग्रामीण विकास र अर्थशास्त्र तथा केदार भट्टराईले अर्थशास्त्र विषयको परीक्षामा अनियमितता गरेको पुष्टि भएको भन्दै ट्रान्सक्रिप्ट रद्द गरिएको जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दा दुवैले अनियमितता गरेको पुष्टि भएपछि ट्रान्सक्रिप्ट रद्द गरिएको विश्वविद्यालयका रजिस्ट्रार डिलिराम उप्रेतीले बताउनुभयो। वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका नेपाली कामदारको उद्धार तथा मृतकका परिवारलाई राहत लगायतमा वैदेशिक रोजगार बोर्डले 62 करोड रुपैयाँ बढी निकासा गरेको छ। विभिन्न मुलुकमा रोजगारीका लागि गएका नेपाली कामदारको उद्धार तथा मृतकका परिवारको राहत स्वरूप बोर्डले आर्थिक वर्ष 2075-76 मा 62 करोड 36,54,088 रुपैयाँ निकासा गरेको हो। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 23 जना महिला र 730 पुरुष गरी 753 जना नेपाली कामदारका परिवारलाई 48 करोड 49,40,000 रुपैयाँ वितरण गरिएको बोर्डले जनाएको छ। यस्तै अङ्गभङ्ग भएका तथा बिरामी भएका कामदारलाई आर्थिक सहायता स्वरूप 9 करोड 14,13,679, मृतकको शव सम्बन्धित स्थानसम्म ढुवानीका लागि 15 करोड रुपैयाँ निकासा गरेको छ। विदेशमा अलपत्र परेका नेपाली कामदारको शव नेपाल ल्याउन सम्बन्धित नियोगका लागि 78,58,806 रुपैयाँ तथा विदेशमा अलपत्र परेका कामदार नेपाल झिकाउन 65,65,554 रुपैयाँ र कामदारका परिवारलाई औषधि उपचार खर्च बापत 12,15,000 रुपैयाँ निकासा भएको बोर्डले जनाएको छ। लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदा 4 जनाको मृत्यु भएको छ। 7 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएका छन्। मृत्यु भएका 4 जना दोर्दी खोलामा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी जलविद्युत आयोजनाका कामदार रहेको प्रहरीले जनाएको छ। उनीहरूको शनाखत हुन सकेको छैन। 2 जनाको शव नौथर सेरा र 2 जनाको शव कीर्तिपुर बेसीमा फेला परेको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले बताउनुभयो। घाइते 5 जना माथिल्लो दोर्दी एका कामदार हुन्। 4 जना माथिल्लो क्षेत्रमा निर्माणाधीन 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाका कामदार हुन्। उनीहरूलाई उपचारका लागि बेसी सहर ल्याइएको छ। बाढीले जलविद्युत आयोजनाको निर्माणाधीन ड्याममा क्षति पुर्याउनुका साथै स्थानीय समेत विस्थापित भएका छन्। 3 दिनदेखिको अविरल वर्षासँगै बाढीले गाउँ डुबानमा परेपछि नवलपरासीको रानी नगरका स्थानीयले गण्डक नहरको डिल भत्काएका छन्। त्रिवेणीमा बाँध बनाएर नेपाली भूभाग हुँदै भारतमा लगेको गण्डक नहरको उत्तरी डिल स्थानीयले भत्काएका हुन्। धानखेत लगाइएको हजारौं बिघा जग्गा र महलवारी गाउँ डुबानमा परेपछि आक्रोशित स्थानीय किसानले डिल भत्काएका हुन्। पानीको निकासका लागि बनाइएको साइफन भारतले वर्षेनी सफा नगर्दा नेपाली वस्तु र खेती डुबानमा पर्ने गरेको छ। यस्तै वर्षाका कारण बागमती र लालबकैया नदीमा अपराह्नबाट पानीको बहाव बढेपछि सावधानी अपनाउन आसपासका बासिन्दालाई जिल्ला प्रशासन कार्यालय रौतहटले आग्रह गरेको छ। असारको अन्तिम सातामा आएको बाढी र डुबानको पीडा कम नहुँदै पुनः बाढीको त्रास बढेको छ। चुरे क्षेत्रमा भारी वर्षा भएकाले दुवै नदीमा बाढी आएको हो। खाडोखोलाको बाढीले बगाएर सप्तरीको रूपनी गाउँपालिका 1 का 35 वर्षीय नासिर मियाको मृत्यु भएको छ। सप्तरीका डीएसपी भावेश रिमालका अनुसार बिहान दाउरा सङ्कलन गर्न खाडो खोला गएका उनलाई बाढीले बगाएको थियो। यस्तै भैँसी चराउन गएका बेला कोशी नदीले बगाएका तिलाठी कोइलाडी गाउँपालिका 4 का बालेश्वर मुखियाको अवस्था अझै अज्ञात छ। उनको खोजी भइरहेको छ। यस्तै बबई नदीले बगाउँदा बर्दियाको बारबर्दिया नगरपालिका 11 का बलिराम चौधरी बेपत्ता भएका छन्। यस्तै लगातारको वर्षासँगै बाढी पहिरोबाट उदयपुरमा 249 परिवार विस्थापित भएका छन्। 223 जना जोखिममा परेका छन्। असार अन्तिम साताको बाढी पहिरोमा परेर रौतामाई तापले लिम्चुङबुङ गाउँपालिका र कटारे चौदण्डीगढी र बेलका नगरपालिका प्रभावित भएका छन्। बाढी र पहिरोबाट सबैभन्दा बढी रौतामाईमा 131 र सबैभन्दा कम ताप्ली गाउँपालिकामा 4 परिवार विस्थापित भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। तमोर नदीले बगाउँदा बेपत्ता भएका 5 थरका 2 युवक सहित 5 जनाको अवस्था अज्ञात छ। 5 थरको हिलिहाङ 5 सुभाङका 21 वर्षीय सन्दीप सेवा र 19 वर्षीय जीवन सुवाङसँगै धनकुटा नगरपालिका 8 डाँडाटोलका 9 वर्षीय सन्दीप राई, 7 वर्षीय सलिना राई र 4 वर्षीय सञ्जिला राई बेपत्ता भएका छन्। सन्दीप र जीवनलाई 5 थर तेह्रथुमको सीमावर्ती तमोर नदीको नक्कले घाटमा माछा मार्ने क्रममा तमोर नदीले बगाएको थियो। उनीहरूको खोजी कार्य जारी राखेको प्रहरीको भनाइ छ। यस्तै धनकुटा नगरपालिका 8 डाँडाटोलका 9 वर्षीय सन्दीप राई, 7 वर्षीय सलिना राई र 4 वर्षीय सञ्जिला राई गत आइतबार तमोरले बगाएको थियो।
नेपाल वायु सेवा निगमको जापान प्रतिनिधिबाट देवमान हिराचनलाई हटाउने निर्णयमा सर्वोच्च अदालत बाधक बनेको छ। हिराचनले सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले निगमका नाममा कारण देखाउ आदेश जारी गरेको हो। निगमले हिराचनलाई हटाई प्रतिनिधि कम्पनीको रूपमा एभिएसन इन्टरनेसनल जापान र टिकेटिङमा सन्तोष पाण्डेलाई नियुक्त गरेपछि गत सोमबार उहाँ सर्वोच्च पुग्नु भएको हो। राणाको एकल इजलासले तत्काल प्रतिनिधि हटाउने, राख्ने र नयाँ तोक्ने निर्णय कार्यान्वयन नगराउन आदेश दिएको हो। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षामा 2 भन्दा बढी विषयमा विद्यार्थीले परीक्षा दिन पाउने भएका छन्। यसअघि 2वटा विषयमा सी वा सी भन्दा कम ग्रेड ल्याउनेले परीक्षा दिन पाउने व्यवस्था भए पनि यसपटकदेखि पनि 2 भन्दा बढी विषयमा परीक्षा दिन पाउने भएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका संशोधन गरेसँगै विद्यार्थीका लागि यस्तो व्यवस्था भएको हो। 2 भन्दा बढी विषयमा विद्यार्थीले परीक्षा दिन पाउने भएपछि कार्यभार बढेको भन्दै परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका नियन्त्रक विष्णु अधिकारीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल समक्ष पत्र समेत बुझाउनु भएको छ। अब केही समाचार संक्षेपमा। बागलुङको ढोरपाटन स्थित उत्तर गंगा नदीले 2 जनालाई बगाएको छ। आज दिउँसो खोला तर्ने क्रममा बगेका ढोरपाटन नगरपालिका वडा नम्बर 9 का 45 वर्षीय नरबहादुर विकको मृत्यु भएको छ। 22 वर्षीय सेते विक भने बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बागलुङका नायब उपरीक्षक झबिन्द्र भट्टराईले बताउनुभयो। धरानको सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण विक करोडौं रुपैयाँ अपचलन गरी बेपत्ता भएका छन्। सहकारीको रकम हिनामिना गरेर असार 23 गतेदेखि सम्पर्कविहीन भएका हुन्। उनले सहकारी संस्थाको पासबुक प्रयोग गरेर आफूले नै सञ्चालन गरेको धरान 12 स्थित शिखर सुनचाँदी पसलमा लगानी गरी करोडौं रुपैयाँ हिनामिना गरेको खुलेको छ। काठमाडौँबाट नक्कली सवारी चालक अनुमति पत्र बनाइदिएर वितरण गरिरहेका धनुषा हम्सपुर नगरपालिका 6 का अली अकबर मन्सुर र औरही गाउँपालिका 6 का अली बकसलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 5-5 थान सवारी चालक अनुमति पत्र समेत बरामद भएको धनुषाका प्रहरी उपरीक्षक रामेश्वर कार्कीले बताउनुभयो। बाराको बङ्गरी नदीमा आएको बाढीले नदी वरिपरिका केही बस्ती डुबानमा परेका छन्। बाढीले नदीको धार परिवर्तन गरेपछि बाराको जितपुर सिमरा उपमहानगरपालिका 19 सानो मठी अरिया टापु बन्दा गाउँबाट निस्कन समस्या भएको र 4 दिनदेखि बिजुली समेत नभएको स्थानीय रामदयाल चौधरीले बताउनुभयो। र सल्यानमा राष्ट्रिय परिचय पत्र वितरण आज सुरु भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी नारायण लामिछानेले जैविक तथा व्यक्तिगत विवरण भरेर परिचय पत्र वितरणको सुरुवात गर्नुभएको हो। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीबाट हरि गौतमको नमस्कार। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 4 मा रहेको कालिका आधारभूत विद्यालयमा रहेका सबै कक्षा कोठामा पानी पसेपछि पठन पाठन अवरुद्ध भएको छ। मंगलबारदेखि परेको पानीका कारण विद्यालयमा रहेका 6 वटा कक्षा कोठामा माटो सहितको पानी पसेको हो। 6 वटा कक्षा कोठामा करिब 50 सेन्टिमिटरदेखि 1 मिटरसम्म पानी जमेको विद्यालयको प्रधानाध्यापक तिला सुनारले जानकारी दिनुभयो। कक्षा कोठा जलमग्न बनेपछि सबै विद्यार्थीलाई घर फर्काइएको र पठन पाठनको लागि अन्य कुनै विकल्प नरहेको सुनारले बताउनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 9 मा रहेको चुनखोला दोस्रो लघु जलविद्युत आयोजनाको जेनेरेटरको कोइल जलेपछि सोमबार राति 12 बजेदेखि विद्युत सेवा अवरुद्ध भएको छ। विद्युत सेवा अवरुद्ध भएपछि मुसिकोट नगरपालिका 9 का करिब 200 घरधुरीका 980 स्थानीय अन्धकारमा बस्न बाध्य भएका छन्। अब नयाँ जेनेरेटर खरिद गर्नुपर्ने अवस्था आएको वडा अध्यक्ष नवीन ओलीले जानकारी दिनुभयो। जाजरकोटको नलगार नगरपालिका 12 तल्लु बगरबाट नदीमा बगेर बेपत्ता 11 वर्षीय वर्षा कुमारी राउत मृत फेला परेकी छिन्। आडबिस्कोट नगरपालिका स्थित ठुलीबेरी नदी किनारमा उनको शव फेला परेको हो। आज बिहान आडबिस्कोट नगरपालिका 9 स्थित राडी जिल्ला शिक्षा क्याम्पस नजिकै भेरी नदी किनारमा बालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 7 को कार्यालय पहिरोको जोखिममा परेको छ। सोमबार साँझ परेको पानीले कार्यालयको भित्ता र छानामा क्षति पुगेको छ। माथिबाट आएको पहिरोले सिस्नेरीमा रहेको वडा कार्यालयको एक भाग पुरिएको वडा अध्यक्ष अमृत बुढाथोकीले बताउनुभयो। करिब 40 मिटर माथिबाट झरेको पहिरोले टिनको छाना भएको 2 कोठे भवनको एकापट्टिको सबै भाग पुरेको छ। कार्यालयको सामान तत्काल अन्यत्र सार्नका लागि सुरक्षित ठाउँ नभएकोले स्थानीयवासीको सक्रियतामा वडा कार्यालयमा आएको पहिरो र रुखलाई हटाउने प्रयास भइरहेको वडा अध्यक्ष बुढाथोकीले बताउनुभयो। हवस् त रुकुम डायरी यही सकिन्छ। हरि गौतमलाई बिदा दिनुहोस्। नमस्कार। रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा निजी क्षेत्रले भने असन्तुष्टि जनाएको छ। मौद्रिक नीति सार्वजनिक भए लगतै प्रतिक्रिया दिँदै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले मौद्रिक नीतिले उद्योगी व्यवसायलाई प्रवर्धन गर्ने किसिमका कार्यक्रम ल्याउन नसकेको बताउनुभयो।
अहिले जुन तरलता छ त्यो तरलतालाई सम्बोधन गर्न सक्ने र इन्ट्रेस्ट रेटको बारेमा जुन कुराहरू चाहिँ देशव्यापी रूपमा उठिरहेको छ उद्योग व्यवसायलाई अझ प्रवर्धन गर्नको लागि लगानी अझ बढाउनको लागि ती कुराहरूलाई यो मौद्रिक नीतिले एड्रेस गर्छ भन्ने हामीले उठाएका मागहरू पनि आउँछ भन्न थालेका थियौँ। तर हामीले अध्ययन चाहिँ गर्नुपर्छ यसमा। कृषिको कुरामा एसएमईको कुरामा चाहिँ राम्रै बोलेको छ, तर पनि हामीले स्प्रेड रेटका कुराहरू पुनः कर्जा कोषलाई बढाउने कुराहरू गरेका थियौँ। अरू ई कमर्सको कुरा आछ जुन हामीले उठाएको छ, त्यसलाई अझ हामीले हेरेर मात्रै हामीले चाहिँ यसको चाहिँ एउटा रियाक्सन दिन सक्छौँ। बैंकिङ क्षेत्रले भने मौद्रिक नीति समग्रमा सकारात्मक भएको प्रतिक्रिया दिएको छ। नेपाल बैंकर एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले ब्याज दरको स्थायित्व र तरलता व्यवस्थापनमा केन्द्रित भएकाले समग्रमा यो सकारात्मक भएको बताउनुभयो। तर मर्ज हुनेहरूलाई 1 वर्ष टाइम थप गरिएको छ। जस्तो 77 भित्रै हुने बिग मर्जरहरूलाई 4-5 चिजमा छुट दिने जुन व्यवस्था आछ, स्प्रेडमा छुट दिने, ऋणपत्र जारी गर्दा छुट दिने, निश्चित क्षेत्रमा लगानी गर्ने कर्जाको अवधि बढाउने जस्ता ठुल्ठुला सुविधाहरू दिएको हुनाले यी सुविधा जति दिए पनि पुग्दैन हैन। तर हामीले मागेको 3 वर्षलाई थियो, तर 1 वर्षलाई मात्रै आएको छ। आशा गरौँ आगामी मौद्रिक नीतिले पनि यसलाई फेरि थप दिएर जानेछ भन्ने। समग्रमा ब्याज दरको स्थायित्व, लिक्विडिटीको व्यवस्थापन र फाइनान्सियल सेक्टरलाई स्थायित्व दिनलाई कन्सोलिडेसनमा मर्जरलाई फोकस गरेर आएको हुनाले समग्रमा चाहिँ पोजिटिभ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्झौतामाथिको विवादपछि उत्पन्न राजनीतिक सङ्कटका बीच बोरिस जोन्सनले बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु भएको छ। निवर्तमान प्रधानमन्त्री टेरेजा मेले महारानी समक्ष प्रधानमन्त्री पदको राजीनामा बुझाएसँगै सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुनिएका पूर्व विदेश मन्त्री जोन्सनले प्रधानमन्त्रीको पद सम्हाल्नु भएको हो। बेलायतमा सत्तारूढ दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। निवर्तमान प्रधानमन्त्री टेरेजा मेले आफ्नो कार्यकालमा अन्तिम पटक संसदमा उठेका प्रश्नको जवाब दिनुभएको छ। बेलायती संसदबाट ब्रेक्जिट सम्झौताको मस्यौदा बारम्बार विफल भएपछि उच्च राजनीतिक दबावका बीच प्रधानमन्त्री मेले संसदीय दलको नेताबाट पनि राजीनामा दिनुभएको थियो। राजीनामा बुझाउँदै मेले नवनियुक्त प्रधानमन्त्री जोन्सनको कार्यकाल सफलताको कामना गर्नुभयो। नवनियुक्त प्रधानमन्त्री जोन्सनलाई मन्त्री परिषदले धारणा गर्नुअघि आफ्नो धारणा राख्नुहुने बीबीसीले उल्लेख गरेको छ। चीनको रक्षा मन्त्रालयले ताइवानको स्वतन्त्रताका लागि कुनै पनि नयाँ कदम चालिए युद्ध हुन सक्ने चेतावनी दिएको छ। विश्वको स्थिरतामा खलल नपुर्याउन चीनको रक्षा मन्त्रालयले अमेरिकालाई चेतावनी दिएको हो। ताइवानलाई अमेरिकाले हतियार बेच्ने निर्णय गरेपछि चीनले आपत्ति जनाएको हो। 2 अर्ब 20 करोड डलरको हतियार ताइवानलाई बेच्ने निर्णय अमेरिकाको विदेश मन्त्रालयले गरेको हो। ताइवान र अमेरिका बीच भएको सम्झौतामा कुनै पनि भूमिका निर्वाह गरेका व्यापारिक फर्मलाई प्रतिबन्ध समेत लगाउने चीनले निर्णय गरेको छ। अब खेल प्रसङ्ग। 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले पहिलो जित हात पारेको छ। सिङ्गापुरमा भएको खेलमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले ग्लोबल क्वालिफायर पुग्ने सम्भावना कायम राखेको हो। वर्षाले बिथुलेपछि 9 ओभरमा छुट्याइएको खेलमा मलेसियाले दिएको 84 रनको चुनौती नेपालले 6 बल अगावै 3 विकेट गुमाएर भेटायो। पहिलो विकेटका लागि कप्तान ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले कीर्तिमानी 66 रनको साझेदारी गर्दै नेपालको जितको आधार तयार पारेको हो। मल्लले 51 रन बनाएको इनिङ्समा विनोद भण्डारीले अभिजित 13 रन बनाउँदै नेपाललाई पहिलो अङ्क दिलाए। प्रदीप ऐरी 12 र दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट हुँदा शरद पेसावकर 3 रनमा नट आउट रहे। यसअघि टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको मलेसियाले निर्धारित 9 ओभरमा 7 विकेट गुमाएर 83 रन बनाएको थियो। कप्तान सईद अजिजले सर्वाधिक 30 रन बनाएको मलेसियाका लागि विरबदीप सिंहले 21 रन बनाए। नेपालका सोमपाल कामीले 3, वसन्त रेग्मीले 2 र सन्दीप लामिछाने र करण केसीले समान 1-1 विकेटले नेपालले आफ्नो तेस्रो खेलमा शनिबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच T20मा राम्रो प्रदर्शन गर्न नसकेको भन्दै आलोचनाको तारो बनेका ज्ञानेन्द्र मल्लले आज सोही फर्मेटको क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा गराएका छन्। सिङ्गापुरमा जारी 2020 विश्वकप छनौटको एसियाली फाइनलमा मलेसिया विरुद्ध 20 बलमा अर्धशतक पूरा गर्दै ज्ञानेन्द्रले आलोचकको मुख थुन्ने प्रयास गरेका छन्। तर उनले आलोचकलाई जवाफ दिन नभई राष्ट्रको जितका लागि खेलेको प्रतिक्रिया दिएका छन्। खेलपछि सिङ्गापुरमै पत्रकारसँग कुरा गर्दै उनले भने, एन्सर भनेको अब जित्नुपर्छ टुर्नामेन्ट होइन, अरूको एन्सरको लागि अब क्रिकेट खेलेको होइन मैले होइन, अब आफ्नो लागि आफ्नो टिमको लागि होइन, नेपालको लागि खेले हो होइन। अरूले के कस्तो भन्छ अब त्यो अब ब्याटर गर्छ जस्तो लाग्दैन। सायद अब भनौँ न राम्रो गर्दाखेरि पनि अब भनिहाल्छ, नराम्रो गर्दाखेरि अभियसली भनिहाल्छ। खुसी चाहिँ के छ भने एटलिस्ट सबैजनाले एटलिस्ट क्रिकेटलाई मन पराइदिइरहनु भएको रहेछ, नोटिसेबल भइरहेछ जे कुरा पनि भन्दाखेरि त्यो चाहिँ एउटा पोजिटिभ पार्ट जस्तो लाग्छ। अघिल्लो खेलमा कप्तान पारस खड्कासँग कीर्तिमानी ओपनिङ पार्टनरसिप गरेका ज्ञानेन्द्रले आज 20 पटक ब्याटिङ गरेका थिए। उनले आज प्रदीप ऐरीसँग पहिलो विकेटका लागि 66 रनको साझेदारी गर्दै हिजै पारससँग बनाएको 49 रनको कीर्तिमानी तोडेका थिए। कीर्तिमान बनाउन मात्र नभएर टिमको आवश्यकता अनुसार आफूले ब्याटिङ गरेको उनले प्रतिक्रिया दिएका छन्।
जहिले पनि टिमको अनुसारले चाहिँ कहिले आफूलाई कसरी राख्ने भन्ने नै हुन्छ सोच होइन। जस्तो अब आजको मेबी अलिकति स्टार्टिङदेखि अलिकति एट्याकिङ मोडमै जानुपर्ने जुन थियो त्यसलाई नै टिमको गोल अनुसारले लिएर गयो। खेलकुदको विकासमा योगदान गरेको भन्दै युवा तथा खेलकुद मन्त्रालयले 50 जना खेलाडी, प्रशिक्षक र पत्रकारलाई सम्मान गरेको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत सुनार विश्वकर्माले नेत्रहीन महिला क्रिकेट टोली, महिला फुटबल टोली, एथलेटिक्स, ब्याडमिन्टन, पारा खेलाडी र पत्रकार गरी 50 जनालाई नगद सहित सम्मान गर्नुभएको हो। हङकङमा सम्पन्न युथ एथलेटिक्स स्वर्ण विजेता अजित कुमार यादवलाई 1 लाख तथा प्रशिक्षक धनीराम चौधरीलाई 50,000, ब्याडमिन्टनका प्रिन्स दाहाललाई 1 लाख, संयुक्त अरब इमिरेट्स युएईमा भएको स्पेशल ओलम्पिक एथलेटिक्सका स्वर्ण विजेता अजय तामाङलाई 1 लाख र बोसियामा रजत ल्याउने महिमा कोइरालालाई 50,000 रुपैयाँले सम्मान गरिएको हो। यस्तै पाकिस्तानमा सम्पन्न नेत्रहीन महिला क्रिकेटको विजेता टोलीका 15 खेलाडीलाई जनही 50 तथा 7 जना अफिसियललाई जनही 25,000 तथा विराटनगरमा सम्पन्न 5औं साफका उपविजेता महिला टोलीका 20 सदस्यलाई जनही 32,500 तथा प्रशिक्षक हरि खड्कालाई 16,250 रुपैयाँले सम्मान गरेको हो। यस्तै कान्तिपुर टेलिभिजनका पत्रकार प्रदीप लेखी र राजधानी दैनिकका रामसुदन तिमल सिन्हा जनही 50,000 रुपैयाँले सम्मानित भएका छन्। हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।